सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ आन्दोलन सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारले प्रहरी समायोजन नगरेको भन्दै संघीय सरकार विरुद्ध आन्दोलन थालेको छ। आइतबारदेखि मध्य सरकारका मुख्यमन्त्री लालबाबु राउत सहित उनका मन्त्री र प्रदेश सभा सदस्यहरूले संघ सरकारले प्रहरी समायोजन नगरेको भन्दै प्रदेश प्रमुखको कार्यालयमा धरनामा बसेका हुन्। पूर्व निर्धारित आन्दोलनको कार्यसूची अनुसार प्रदेश प्रमुखको कार्यालयको प्राङ्गणमा पन्जाल लगाएर मन्त्रीहरू धरनामा बसेका छन्। प्रदेश सरकारले पहिलो चरण अन्तर्गत 7 दिनसम्म धरनामा बस्नेछन्। मुख्यमन्त्री लालबाबु राउतले संहिताको सफल कार्यान्वयनका लागि आफूहरूले आन्दोलनमा उत्रेको बताए। उनले संघ सरकारले प्रहरी प्रशासन सहित विभिन्न अधिकारहरू प्रदेशमा हात नदिएसम्म संहिताको सफल कार्यान्वयन हुन नसक्ने बताए। धरना कार्यक्रममा मुख्यमन्त्री राउत सहित गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, ऊर्जा तथा खानेपानी मन्त्री ओम प्रकाश शर्मा, भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव लगायत सबै मन्त्री र प्रदेश सांसदहरू उपस्थिति भएका हुन्। यसअघि मधेस सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूले प्रधानमन्त्री देउबा सहित सत्ता गठबन्धन दलका प्रमुख नेताहरूलाई ज्ञापन पत्र बुझाएका थिए भने केही दिन अघि प्रदेश सरकारका गृहमन्त्रीको नेतृत्वमा प्रदेश प्रमुख मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। जनकपुरधाम उपमहानगरपालिका 2 का वडा अध्यक्ष शिव कुमार शाहले 135 जना वृद्धालाई लिएर राम जन्मभूमि अयोध्याका लागि निस्केका हुन्। आइतबारदेखि धार्मिक यात्रा प्रारम्भ भएको हो। वडा अध्यक्ष शाहले आफ्ना वडाका 135 जना ज्येष्ठ नागरिकहरूलाई लिएर भारतको अयोध्या, बनारस सहितका तीर्थधामका लागि प्रस्थान गरेका हुन्। उक्त अवसरमा विदाई गर्न पुगेको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले मन्सी 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा धनुषा 3 बाट उम्मेदवारी दिने बताए। उनले लोकतान्त्रिक शक्तिहरू एकजुट भई मिलेर आगामी निर्वाचनमा जानुको विकल्प नरहेको समेत बताए। नेता निधिले सत्ता गठबन्धनको दलमा नरहेका लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि 5 दलीय गठबन्धनमा सहभागी गराई सरकारमा समावेश गर्नुपर्ने बताए। नेता निधिले लोसपाको वरिष्ठ नेता राजेन्द्र महतोलाई आफूले स्वयं कुरा गरेर निर्वाचनमा सँगै जानका लागि भनेको बताए। उनले भने लोसपालाई गठबन्धनमा ल्याउन पार्टी सभापति शेरबहादुर देउवाको विभिन्न चरणमा छलफल गरेका छन्। धनुषा 3 मा 2074 को प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट राजेन्द्र महतो निर्वाचित भएका थिए। उनले नेपाली काङ्ग्रेसका नेता निधिलाई उनकै निर्वाचन क्षेत्रमा पराजित गरेका थिए। जनकपुरधाममा भ्रष्टाचार विरुद्धको 2 दिने कार्टुन प्रदर्शनी सुरु भएको छ। बार एसोसिएसनको सभा हलमा उक्त प्रदर्शनी आयोजना गरिएको हो। देशमा रहेको भ्रष्टाचारलाई केन्द्रमा राखेर बनाएका चर्चित कार्टुनिस्टका दर्जनौं कार्टुन प्रदर्शनमा राखिएका छन्। कार्यक्रममा मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले कुनै पनि देशको मूल शासक कठोर नभएसम्म देशका तल्लो तहमा भ्रष्टाचारको अन्त्य हुन नसक्ने बताए। उनले देशमा हाल दिउँसै रात देख्ने गरी भ्रष्टाचार भइरहेको जिकिर गरे। मन्त्री शाहले भ्रष्टाचार मात्र नभई देशमा रहेको विद्यमान व्यथित विरुद्ध अहिले कार्टुनिस्टहरू समाचार र लेख भन्दा पनि प्रभावकारी कार्टुन बनाएर सचेतना जगाउने काम गरेको भन्दै प्रशंसा गरे। कार्टुनिस्ट क्लब अफ नेपालले यस प्रदर्शनीको आयोजनामा गरेको हो। कार्यक्रम आइतबारसम्म चल्ने आयोजकले जनाएको छ। सर्लाहीमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। जिल्लाको लालबन्दी नगरपालिका 5 रञ्जितपुरमा हिजो साँझ ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरमा सवार स्थानीय 36 वर्षीय लल्लु माझी मुसहरको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका
मुसहरको उपचारका क्रममा मङ्गलबार स्थित प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। बालुवा लोड भएको ना 5-9971 नम्बरको ट्र्याक्टर शनिबार साँझ 6 बजे अनियन्त्रित भई पल्टिएको थियो। दुर्घटना पश्चात फरार रहेका ट्र्याक्टर चालकको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लालाबन्दी सर्लाहीले जनाएको छ। कुमारी आमा भनेर चिनिने मोहतरीकी निहारिका सिंह राजपूतको विषयमा फैसला गर्ने जिल्ला अदालत धनुषाका न्यायाधीश परशुराम भट्टराईमाथि छानबिन सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले निहारिकाको विषयमा जानकारी लिन शनिबार शीतल निवासमा बोलाएका कानुन मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीश भट्टराईमाथि अनुसन्धान भइरहेको जानकारी गराएका थिए। न्यायाधीश भट्टराईमाथि न्याय परिषदले छानबिन सुरु गरेको उनले राष्ट्रपति भण्डारीलाई जानकारी गराएका थिए। 2076 कार्तिक 6 गते जबरजस्ती गर्ने गरिएको उनको जिकिर छ। धनुषाको महेन्द्रनगरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर आफूलाई गर्ने गरेको उनको दाबी छ। उनका अहिले 21 महिनाका छोरा पनि छन्। 2076 फाल्गुनमा बलात्कार गरेको मुद्दा दर्ता हुनुअघि निहारिकाले श्रीमान श्रीमतीको सम्बन्ध कायम गर्न र हक अधिकारको माग गर्दै प्रहरीलाई निवेदन दिएकी थिइन्। सोही निवेदनलाई आधार मान्दै जिल्ला अदालत धनुषाले जबरजस्ती गर्ने गरेको प्रमाण नपुगेको भन्दै शिवराजको पक्षमा फैसला सुनाउँदै सफाई दिएको थियो। शुक्रबार राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेकी निहारिकाको प्रहरीको सहयोगमा उद्धार भएको थियो। अहिले उनी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत छिन्। संघीय संसद प्रतिनिधि सभाको बैठकले बीमा विधेयक 2079 पारित गरेको छ। आइतबारको प्रतिनिधि सभा बैठकबाट बीमा विधेयक 2079 बहुमतले पारित भएको हो। 27 असार 2075 मा संसदमा पेश भएको विधेयक 4 वर्षपछि पारित भएको हो। प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पेश गरेको विधेयकको संशोधन प्रस्ताव सहितको प्रतिवेदन पनि पारित गरेको छ। संसदमा विधेयकको संशोधन प्रस्तावमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री जनार्दन शर्माले स्वास्थ्य बीमा ऐन 2074 को कुनै पनि व्यवस्थालाई हस्तक्षेप नगरेको बताए। यस्तै उनले ग्रामीण क्षेत्रमा बीमा पहुँच विस्तार गर्न ऐनले लघु बीमा कम्पनी खोल्ने परिकल्पना पनि गरेको बताए। पुनः नियुक्तिपछि पहिलो पटक संसदमा अर्थमन्त्री शर्माले आइतबार रोस्टरमा प्रयोग गरे चालू आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न गराएको आरोप लागेपछि शर्माले असार 22 गते राजीनामा दिएका थिए। सोही दिन उनीमाथि छानबिन गर्न संसदीय विशेष समिति गठन भएको थियो। समितिले शर्मामाथि लागेको आरोप पुष्टि गर्ने आधार नभेटिएको प्रतिवेदन दिएपछि श्रावण 15 गते पुनः अर्थमन्त्रीमा नियुक्त भएका शर्माले पहिलो पटक संसदको रोस्ट्रम प्रयोग गरे। आइतबार अर्थमन्त्री शर्माले अर्थ समितिको प्रतिवेदन सहितको बीमा विधेयकमाथि छलफल गरियोस् भने प्रस्ताव टेबुल गरे। छलफल गरियोस् भने प्रस्ताव एमालेका सांसदहरू सहितको सभाले बहुमतले स्वीकृत गर्यो। त्यसपछि सांसदहरूलाई विधेयकमाथि बोल्न सभामुखले समय दिए। छलफलमा एमालेका सांसदहरूले पनि भाग लिए। छलफलमा उठेका प्रश्नहरूको अर्थमन्त्री शर्माले जवाब दिएपछि सभाले विधेयक बहुमतले पारित गर्यो। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मैत्री र भोजपुरी भाषाका कार्यक्रमहरू प्रसारण गर्न नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्ण कार्यस्थलले माग गरेकी छिन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समय बोल्दै उनले रेडियो नेपालको केन्द्रीय प्रसारणले मैत्री र भोजपुरी लगायतका भाषाका समाचार, सूचना र मनोरञ्जनका कार्यक्रमहरू रोकेको बताइन्। उनले बर्दिवासको प्रसारणबाट हक गरेर केन्द्रीय प्रसारणले समाचार दिँदा समस्या देखिने गरेको उल्लेख गरिन्। सांसद कास्थले प्रदेशको प्रसारणलाई यथावत राखी केन्द्रीय प्रसारणले मैत्री र भोजपुरी भाषालाई प्राथमिकता दिनुपर्ने बताएकी हुन्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अर्थ मन्त्रालय माफियाको कब्जामा रहेको बताएका छन्। उनले आइतबार भएको प्रतिनिधि सभाको बैठकमा यस्तो बताएका हुन्। बैठकमा बोल्दै उनले भने बैंक वित्तीय संस्थाबाट प्रवाह भएको 40 खर्ब ऋणमध्ये 30 खर्ब रुपैयाँ 100 जना व्यापारीले चलाएका छन्। यो सौदा देशको अर्थतन्त्र माफियाको कब्जामा रहेको छ। अर्थ मन्त्रालय माफियाको कब्जामा रहेको छ। त्यस्तै सुवालले राष्ट्रिय बैंकले 7 खर्ब रुपैयाँ बजारमा प्रवाह गरेको ऋण 5 खर्ब रुपैयाँ मात्रै बैंकिङ च्यानलमा रहेको बताए। बाँकी 2 खर्ब रुपैयाँ हराएको उनको जिकिर छ। यी विषयमा अर्थमन्त्रीले कुनै पनि कुरा चासोका साथ नरहेको उनले आरोप लगाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलले युवालाई महत्त्व नदिएको भने कुरा सत्य नरहेको जिकिर गर्नुभएको छ। आज आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलन कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले नेकपा एमालेले काठमाडौँ महानगरपालिकामा 29 वर्षको उपमेयर बनाएको उल्लेख गर्दै अन्य पार्टीलाई 29 वर्षका युवालाई उम्मेदवार बनाउने हिम्मत गरेर देखाउन चुनौती दिनुभयो। उहाँले आफ्ना नयाँ युक्तिहरूलाई अघि सारेर ज्येष्ठ नागरिकका कुरा सुनेर अघि बढाउनु पर्ने बताउनुभयो। देशमा हिंसा सृजना भएका कारण युवा परिवार पाल्न विदेश जानु परेको उहाँको भनाइ छ। उहाँले माओवादी जनयुद्ध सुरु भएपछि युवा विदेश पलायन भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो अहिले गठबन्धनमा भएका सरकारले राजनीतिलाई दुश्मनीतिर लैजान खोजेका छन्। हाम्रो समाज स्वास्थ्य प्रतिस्पर्धातिर जाने कि दुश्मनीतिर, कहिले जातका नाममा, कहिले भूगोलका नाममा नेपालीलाई भिजाउन खोजिन्छ, सेन्टिमेन्टमा ल्याउन खोजिन्छ, नेपालीलाई फुटाउन विभाजन गर्न खोजिएको छ। त्यसो गर्नु राम्रो होइन। हाम्रो देश विविधतायुक्त देश छ। उहाँले यो सबै आफ्नो कर्म देशका लागि समर्पित रहेकोले देशकै लागि सम्पत्ति दान दिएको बताउनुभयो। देशको विकासका लागि काम गर्दा विरोधीहरूले काम गर्न नदिएको दाबी गर्दै उहाँले देश विकास र समृद्ध बनाउने अभियानमा भने अघि बढिरहने उल्लेख गर्नुभयो। आर्थिक समाचार। सरकारले विश्व बैंकबाट प्राप्त हुने 12 अर्ब 70 करोड रुपैयाँ बराबरको ऋण अस्वीकार गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले श्रावण 26 गते बसेको मन्त्री परिषद बैठकले विश्व बैंकबाट प्राप्त हुने 12 अर्ब 70 करोड रुपैयाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको जानकारी दिए। मन्त्री कार्कीका अनुसार विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने 100 मिलियन डलर करिब 12 अर्ब 70 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले जापान सरकारबाट प्राप्त हुने ऋण सहायता पनि स्वीकार गर्ने निर्णय गरेको छ। पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना योजनाका लागि जापानी एन 2256 मिलियन 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले सबै राष्ट्रिय सेवक कर्मचारीहरूको नयाँ तलब मान र ग्रेड स्वीकृत गरेको छ। यही श्रावण 1 गतेदेखि लागू हुने गरी आर्थिक वर्ष 2079-80 को नयाँ तलब मान र ग्रेड सरकारले स्वीकृति गरेको हो। मन्त्री कार्कीले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 श्रावण 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएका छन्। विदेशी मुद्रा सञ्चितमा परेको दबाव समाधान गर्न भन्दै सरकारले आयातमा गरेको कडाई र तरलता अभावलाई कारण देखाएर बैंकहरूले कर्जा लगानी रोकेपछि मुख्य भन्सार वीरगञ्जमा गाडी थुप्रिएका छन्। बजारमा नयाँ गाडीको माग नै नभएपछि आयातकर्ताले भन्सारमा भित्रिएका गाडी समेत छुट्याएका छैनन्। प्रतिपत्र एलसी खोलेर भित्रिएका गाडीको जाँचपासका लागि राजस्व तिर्ने
पैसा समेत नभएको भन्दा आयातकर्ताले गाडी छुटाउन ढिलाइ गरेको वीरगञ्ज भन्सारका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बताए। एकीकृत जाँच चौकी आइसिपी परिसरमा 1700 भन्दा बढी नयाँ गाडी रोकिएको नेपाल इन्टरमोडल यातायात विकास बोर्ड NITDB वीरगञ्जका प्रमुख कमल ग्यावलीले जानकारी दिए। आइसिपी को 400वटासम्म गाडी पार्किङको क्षमता हो। 1700 भन्दा बढी गाडी थुप्रिएपछि व्यवस्थापन नै अस्तव्यस्त बनेको छ। ग्यावलीले भने सरकारले 50 लाख रुपैयाँ भन्दा बढी मूल्यका गाडीको आयातमा रोक लगाएको छ। आयातमा कडाई गरेपछि गत आर्थिक वर्षका पछिल्ला महिनाहरूमा गाडीको आयात यसै पनि घटेको थियो। बैंकहरूले गाडीमा कर्जा करिब बन्द नै गरेको छन्। गाडी कर्जा नपाएपछि बजारमा माग आउन नसकेको आयातकर्ता बताउँछन्। सवारी साधन आयात हुने मुख्य नाका वीरगञ्जबाट गत कार्तिकदेखि नै यस्ता सवारी साधनको आयात घटेको देखिन्छ। गत आर्थिक वर्ष 2078-79 को कार्तिकता प्रत्येक महिना अघिल्लो आर्थिक वर्ष 2077-78 को तुलनामा आयात घटेको भन्सारको तथ्याङ्क भन्सारसँग छ। गत असारमा वीरगञ्ज भन्सारबाट 68वटा मात्र जीपकार जाँच पास भएको छ। त्यसअघिको समीक्षा महिनामा यो सङ्ख्या 487 थियो। सरकारले आर्थिक वर्ष 2078-79 को दोस्रो चौमासदेखि नै आयातमा क्रमश कडाई थालेको थियो। त्यसयता हल्का सवारी साधनको आयात निरन्तर ओह्रालो लागेका तथ्याङ्कले देखाउँछ। केही आयातकर्ताले सीमावर्ती भारतीय शहर रक्सौलमा पनि जग्गा भाडामा लिएर गाडी राख्ने गरेका छन्। भारतबाट आयात हुने गाडी 3 महिनाभित्र भारतीय भन्सारबाट बाहिरिएको प्रमाण पेश गरेपछि मात्रै त्यहाँको वस्तु तथा सेवा कर GST फिर्ता पाउने प्रावधान छ। भारतमा GST मिलानका लागि पनि आयातकर्ताले अहिले धमाधम गाडी भित्र्याउनु परेको हो। भन्सारमा आइसकेको गाडी आयातकर्ताले जाँच पास गराएका छैनन्। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा वर्षा र बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। लोगार बर्दाक र खोस्त प्रान्तमा मुसलेधारे वर्षा र बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु हुनका साथै 100 घाइते भएका राज्य सञ्चालित समाचार संस्था बख्तरले शनिबार जनाएको छ। भारी वर्षा र अचानक आएको बाढीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका 3 प्रान्तका ठूलो संख्यामा गाउँ र बस्तीमा प्रभावित भएको प्रतिवेदनमा उल्लेख छ। प्राकृतिक प्रकोपले 100 आवासीय घरहरू पनि नष्ट गरेको छ र छिमेकी 3 प्रान्तहरूमा हजारौं हेक्टर खेत र 10औं बगैँचाहरू प्रभावित भएका छन्। करिब 2 सप्ताह अघि अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तको एक गाउँमा आएको व्यापक वर्षापछि आएको विशाल बाढीमा परि महिला र बालबालिका सहित 40 जना भन्दा बढीको मृत्यु भएको थियो भने कयौं घाइते भएका थिए। रुसले औषधिमाथि लगाएको प्रतिबन्ध मानवता विरुद्धको अपराध रहेको भन्दै युक्रेनले टिप्पणी गरेको छ। युक्रेनका स्वास्थ्य मन्त्री भिक्टर ल्यास्कोले रुसले अत्यावश्यक औषधिमाथि प्रतिबन्ध लगाएर मानवता विरुद्धको अपराध गरेको आरोप लगाउनु भएको हो। मन्त्री ल्यास्कोले आफ्नो देशमाथि रुसले आक्रमण सुरु गरेदेखि नै औषधि जस्तो अत्यावश्यक क्षेत्र स्वास्थ्य सेवाको पहुँचमाथि प्रतिबन्ध लगाएको र यो निन्दाको विषय रहेको बताउनुभयो। उहाँले रुसले कब्जा गरेका ठाउँमा नागरिकको उपचार र स्वास्थ्य अवस्था दैन्य बनेको समेत बताउनु भएको छ। विगत 6 महिनाको युद्ध अवधिमा रुसले मानवीय करिडोरहरूमा सहज आवाजावतको अनुमति दिएको छैन, जसले गर्दा बिरामीलाई अनुदानका औषधि समेत उपलब्ध गराउन समस्या भएको मन्त्री ल्यास्कोले बताउनु भएको समाचार संस्था एपीले जनाएको छ। युक्रेन सरकारले क्यान्सर र अन्य दीर्घ रोगीहरूलाई अनुदानमा औषधि उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरेको छ, तर युद्ध सुरु भएपछि अस्पताल र
सडक लगायत थुप्रै पूर्वाधारको विनाश भएको छ। यसले स्वास्थ्य प्रणालीलाई भताभुङ्ग बनाएको छ। मानिसहरू आधारभूत स्वास्थ्य सेवाबाट समेत वञ्चित भएका छन्। अमेरिकाको न्युयोर्कमा भएको आक्रमणबाट गम्भीर घाइते भएका लेखक सलमान रुस्दीलाई भेन्टिलेटरबाट बाहिर निकालिएको छ। उहाँको स्वास्थ्यमा केही सुधार देखिएको र भेन्टिलेटरबाट बाहिर निकालिएको रुस्दीका सहयोगी एन्ड्रयू वाइलीले पुष्टि गर्नुभएको छ। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ तर अरू थप विवरण दिएको छैन। 75 वर्षका रुस्दीमाथि न्युयोर्कमा भइरहेको एक साहित्यिक कार्यक्रममा शुक्रबार छुरा प्रहार भएको थियो। ज्यान मार्ने प्रयास गरेको अभियोगमा 24 वर्षका हाडी मतारलाई अदालतमा उपस्थिति गराएको थियो तर उनले हत्या प्रयासमा आफू दोषी नरहेको बताएका छन्। उनलाई जमानत बिना थुनामा राखिएको छ। रुस्दीले आफ्नो उपन्यास र सटानिक भर्सेसका कारण वर्षौंदेखि ज्यान मार्ने धम्कीको सामना गर्नु परेको छ। यस आक्रमणलाई अभिव्यक्ति स्वतन्त्रमाथिको आक्रमणको रूपमा व्यापक रूपमा निन्दा गरिएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।